आज पनि साथीहरू मैले तपाईँहरूको लागि एकदमै राम्रो डिमान्ड लिएर आएको छु मलेसियाबाट चाहिँ डिङ डिङ्स पोल्ट्री डेभलपमेन्ट एचडी बिएचडी सेन्टर पनि रहेछ है सरी मैले त फेरि एकचोटि रिपिट गर्छु ल डिङ डिङ पोल्ट्री डेभलपमेन्ट सेन्टर एचडीएन बिएचडी यो कम्पनीले चाहिँ मलेसियाबाट चाहिँ डिमान्ड पठाएको छ जम्मा जम्मी एक सय अडतिसजनाको र तपाईँहरूलाई चाहिँ यो पोल्ट्री फर्ममा चाहिँ क्याटेगोरी डिभाइज गरेर पठाएको छ है तपाईँहरूलाई कुन क्याटेगोरीमा कति र यो तिनवटा क्याटेगोरी रहेको छ चा, जसमा चाहिँ तपाईँहरूलाई अलग अलग क्याटेगोरीको लागि मान्छेहरू उसले चाहिँ तोकेर पठाएको छ यदि तपाईँहरू यो कम्पनीमा आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू अठारदेखि चालिस वर्षसम्मको मजा ल्याउन सक्नुहुन्छ र तपाईँहरूलाई चाहिँ म कुन मेन पावरमा गएको छ डिमान्ड प्लस तपाईँहरूलाई यो कम्पनी कस्तो छ हरेक कुराहरू डिटेलमा भन्ने छु र तपाईँहरूलाई चाहिँ म लास्टमा पनि एउटा कुरा अरू भन्ने छु है जसले गर्दा तपाईँहरूलाई चाहिँ अलिकति चाहि, के हुनेछ कि यदि तपाईँहरूले भिडियो पुरा हेर्नुभयो भने चाहिँ तपाईँहरूले लास्टमा एउटा थाहा पाउनुहुनेछ के हुँदैछ मलाई मलस्यामा र पछि गएर के होला अलिकति मैले तपाईँहरूलाई हल्का मात्र यहाँ चाहिँ केही कुराहरू सोच्नलाई मात्र मैले जानकारी गराइराखेको छु तपाईँहरूलाई सोच्न बाध्य गराउनको लागि तर के हो भन्ने कुरा लास्टमा अवश्य भन्ने छु र तपाईँहरू मलस्याको लागि एकदमै डिमान्ड खोजिराख्नु भएको छ कुन मेन पावरमा जाने अठारदेखि चालिस वर्षसम्म लगभग लगभग पैँतिस वर्षसम्मको त मजाले पाउँछ होइन पैँतिसभन्दा माथिकोले चाहिँ एकदमै चा खोजिराख्नुपर्छ के जसले गर्दा तपाईँहरूले चाहिँ यदि यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई यो कम्पनी कमाइको लागि पनि राम्रो र तपाईँहरूलाई काम पनि ठिकै छ यदि तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ भिडियो पुरा हेर्नु होला र मैले तपाईँहरूलाई भनिसकेको छु लास्टसम्म हेर्नुभयो भने चाहिँ तपाईँहरूले एउटा कुरा अवश्य थाहा पाउनुहुनेछ हेलो साथीहरू नमस्ते र स्वागत छ तपाईँहरूलाई आजको भिडियोमा साथीहरू यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला यदि तपाईँहरू चाहिँ मलेसियाको बारेमा केही कुराहरू थाहा पाउन चाहनुहुन्छ भने र मलेसियाको डिमान्ड नराम्रो कम्पनी के कस्ता छन् भन्ने कुराहरू थाहा पाउन मन छ भने चाहिँ तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर राख्न सक्नुहुन्छ जसले गर्दा तपाईँहरू त छिटोभन्दा छिटो अपडेट हुन सक्नुहुन्छ है त सो साथीहरू यो डिङडिङ्स यो कम्पनी चाहिँ तपाईँहरूलाई पोल्ट्री फर्म मात्र नभएर चाहिँ यो कम्पनीले मासु पनि बेच्ने काम गर्छ है तपाईँहरूले यो कम्पनीको एकदमै ठुलो छ जसले मार्केटमा चाहिँ यसले मासु सप्लाई पनि गर्छ र मासु सप्लाई गर्ने कम्पनीको मैले तपाईँहरूलाई आइबटरमा भिडियो राखिदिएको छु यो पनि तपाईँहरूले हेरेर चाहिँ बुझ्न सक्नुहुन्छ शाखा एउटै हो यो चाहिँ छुट्टै पाल्छ अनि गएर तपाईँहरूलाई चाहिँ यसमा चाहिँ बेच्ने बेचबिखन गर्ने काटेर यसरी गर्छ र तपाईँहरूलाई यो कम्पनी ठिकै छ त्यस्तो नराम्रो छैन तपाईँहरूलाई चाहिँ यो पोल्ट्री फर्ममा छ तपाईँहरूले बाह्र घन्टा ड्युटी मजाले पाउनुहुन्छ र तपाईँहरूको चाहिँ अपडाउन हुन्छ है यो कम्पनीमा अपडाउन हुन्छ जसले गर्दा तपाईँहरूको चाहिँ दुई हजार कहिले पनि टुट्दैन तपाईँहरूलाई यो कम्पनीमा दुई हजार कहिले पनि टुट्दैन यदि तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ मजाले आउनुहोला र कमाइ भएको बेला चाहिँ यसमा सत्ताइस सय अट्ठाइस सय पनि हुन्छ यसमा चाहिँ मैले पहिला पनि एकजना साथीसँग कन्ट्याक्ट गरेको थिएँ र तपाईँहरूले त्यो आई बटनमा दिएको भिडियो अथवा तपाईँहरूलाई आई बटनमा भएको भिडियो अलिकति गाह्रो लाग्छ भने म तपाईँहरूलाई भिडियोको अन्तिममा राखिदिनेछु त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ जसमा मैले जुन साथीसँग कुरा गरेको छु उहाँको चाहिँ भोइस रेकर्ड नै मैले त्यो भिडियोमा सो गरेको छु र त्यहाँबाट पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ त्यो चाहिँ धेरै पहिलेको लागि हो र धेरै पहिले डिमान्ड गएको थियो त्यो चाहिँ मासुको लागि गएको थियो तर यो चाहिँ अर्को शाखा भएको हुनाले यो चाहिँ तपाईँहरूलाई चल्ला पाल्ने चल्ला हुर्काउने दाना हाल्ने ह्याचिङ गर्ने यही नै हो तपाईँहरूलाई यो काममा यो, यो पोल्ट्री फर्ममा चाहिँ तपाईँहरूलाई यही काम हुन्छ र तपाईँहरूलाई चाहिँ चा। क्याटेगोरी डिभाइज अनुसार कति कतिजनाको माग गरेको छ त्यो म तपाईँहरूलाई भनिदिने नै छु भन्ने छु जसले गर्दा तपाईँहरूलाई चाहिँ सजिलो हुनेछ है त अडतिसजना चाहिँ ह्याचरीको लागि माग आएको छ है तपाईँहरूलाई अडतिसजनाको लागि ह्याचेरीको <hattery> लागि मगाएको छ भने अस्सीजना चाहिँ फार्मिङको लागि मगाएको छ अनि अर्को बिसजना चाहिँ फिडरको लागि मगाएको छ जसले मैले भनिसकेँ तपाईँहरूको लागि चाहिँ अब हरेक कुरा पोल्ट्री फार्ममा यो चाहिँ क्याटेगोरी डिभाइस गरेर तपाईँहरूलाई पठाएको छ होइन तर पनि तपाईँहरूलाई चाहिँ यो ठाउँमा आएर कता के गर्छ हरेक कामहरू चाहिँ तपाईँहरूलाई छ है यदि तपाईँहरूलाई यहाँ चाहिँ क्याटेगोरी अनुसार चाहिँ माग गरेको छ तर तपाईँहरू त्यही क्याटेगोरीमा आए तापनि तपाईँहरूलाई चाहिँ एउटै फार्म एउटै फार्मिङभित्र पर्नुभयो भने चाहिँ तपाईँहरूलाई जे जे काम पनि अन्डा टिप्नेदेखि लिएर ह्याचिङ गर्नेदेखि लिएर फिडर हरेक कुरा दाना यताउति हाल्ने होइन यो काम चाहिँ तपाईँहरूले अवश्य गर्नुपर्ने हुनेछ जसले गर्दा तपाईँहरूको चाहिँ यसमा चाहिँ स्यालेरी मैले भनिदिइसकेको छु र अठारदेखि चालिस वर्षसम्मको आउन चाहनुहुन्छ भने चाहिँ कम्पनी राम्रो छ तपाईँहरूलाई ओटी यताउति छैन भन्ने डर चाहिँ रहेन र तपाईँहरूलाई चाहिँ साथीहरू यो कम्पनीले चाहिँ द रिभर ओभरसिएस पिबिडी एलटिडीमा पठाएको छ यो मेन पावरमा गएर चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र सजिलैसँग आउन सक्नुहुन्छ है त यसको चाहिँ म तपाईँहरूलाई कन्ट्याक्ट नम्बर छु मोबाइल नम्बर रहेको छ अन्ठानब्बे जिरो बाह्र सडचालिस दुई सय पैँतिस अर्को रहेको छ अन्ठानब्बे जिरो बाह्र सडचालिस दुई सय चौहत्तर यो नम्बरमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ अघिको नम्बर मैले मिस्टेक भने भनेको हो फेरि म तपाईँहरूलाई भन्छु है अन्ठानब्बे जिरो बाह्र सडचालिस दुई सय पैँतिस यो चाहिँ मोबाइल नम्बरहरू रहेको छ भने अर्को चाहिँ टेलिफोन नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ जिरो एक पैँतालिस छ चौबिस एकतिस यसमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा चा? तपाईँहरूलाई चाहिँ यहाँ स्क्रिनमा रहेको छ है त यसमा चाहिँ तपाईँहरूले राम्रोसँग कन्ट्याक्ट गर्छ मजाले आउन सक्नुहुन्छ अब मेन पोइन्टमा जाउँ अब मेन पोइन्टमा जाउँ है साथीहरू अहिले चाहिँ यो कम्पनीमा तपाईँहरूलाई ओटी चलिरहेको छ तपाईँहरूले बाह्र घन्टासम्म मजाले काम पाइराख्नु भएको छ तर तपाईँहरूलाई के छ भन्दाखेरि दुई हजार तेइसदेखि चाहिँ बेसिक बढ्नेवाला छ धेरै कम्पनीहरूले चाहिँ अहिलेदेखि नै ओटीहरू घटाउन सुरु गरिसकेका छन् तर दुई हजार तेइसपछि चाहिँ यो कम्पनीले घटाउँछ या घटाउँदैन यदि त्यो नियम लागू भयो भने बेसिक बढ्नेवाला छ र बेसिक बढ्यो र बढिसकेपछि चाहिँ सबै कम्पनीहरूमा बेसिक लागु भयो भने त्यो कम्पनीले ओटी घटाउँछ घटाउँदैन त्योभरि म भन्न सक्दिनँ अहिलेको अवस्थामा चाहिँ तपाईँहरूलाई चाहिँ ओटी एकदमै छ है यो कम्पनीमा बाह्र घन्टा तपाईँहरूले ड्युटी पाउनुहुन्छ र दुई हजार तेइसमा चाहिँ तपाईँहरूलाई यदि ओभर टाइम छैन भने चाहिँ म त्यो चाहिँ भन्न सक्दिनँ किनकि त्यहाँ चाहिँ अब बेसिक अठार सय हुनेवाला छ यो कुरा चाहिँ तपाईँहरूले होला मैले अठार सय बेसिक हुनेवाला छ भनेर चाहिँ पहिला पनि भिडियो बनाइसकेको छु यदि अठार सय बेसिक भइसक्यो र भयो भने उसले ओटी दियो दिएन भने चाहिँ म त्यसमा चाहिँ भन्न सक्दिनँ नत्र भने अहिलेको अवस्थामा चाहिँ यो कम्पनीमा चाहिँ ओटी एकदमै राम्रो चलिरहेको छ है त हस्तो साथीहरू आजको भिडियोमा यति नै मैले तपाईँहरूलाई सबै कुराहरू भनिदिएको छु तपाईँहरूले कति वर्षसम्मकोले अप्लाई गर्न सक्नुहुन्छ के काम हो पो पोल्ट्री फर्ममा त अब सबैलाई थाहा नै हुन्छ होइन प्लस तपाईँहरूलाई चाहिँ अब दुई हजार तेइसदेखि चाहिँ बेसिक बढे लगतै चाहिँ यो कम्पनीले तपाईँहरूलाई दिन पनि सक्छ नदिन पनि सक्छ यसमा चाहिँ मैले ग्यारेन्टी लिन सक्दिनँ होइन यो कुरा पनि मैले तपाईँहरूलाई अपडेट गरिदिएको छु जसले गर्दा तपाईँहरू चाहिँ अब यसमा चाहिँ के हुन्छ कि दुई हजार तेइसपछि आउने साथीहरूलाई चाहिँ रिक्स लिएर नै आउनुपर्ने हुन्छ मलाई चाहिँ यो कुरा चाहिँ तपाईँहरू आफै नै सम्झिनुपर्ने हुन्छ होइन जसले गर्दा तपाईँहरू चाहिँ आफै सोच विचार गरेर चाहिँ आउनु होला रिक्स त अनिवार्य नै लिनुपर्छ है तपाईँहरू रिक्स अनिवार्य लिनुपर्छ किनकि पन्ध्र सय बेसिक हुँदा नै कति कम्पनीहरूमा आठ घन्टा मात्र ड्युटी चलिरहेको थियो भने अठार सय बेसिक भयो भने चाहिँ यति कम्पनीहरू यति धेरै कम्पनीहरू चाहिँ आठ घन्टा मात्र ड्युटी दिन्छन् कि त्यो चाहिँ तपाईँहरू रिक्स बोकेर नै आउनुपर्ने हुन्छ जसले गर्दा तपाईँहरू चाहिँ त्यसमा चाहिँ आफै नै दिमाग चलाउनु होला है त यो दुई हजार तेइसदेखि चाहिँ अठार सय बेसी हुँदैछ तर लागु भएपछि मात्र भनेको छु है मैले यदि लागु भएपछि चाहिँ हामीले ओटी पाउँछौँ या पाउँदैनौँ तपाईँहरूले चाहिँ आफ्नो मनलाई एकदम रिफाइन गरेर चाहिँ भए हुन्छ नभए हुन्छ रिक्स बोकेर आउनुभयो भने चाहिँ तपाईँहरूले ओटी पाउनुभयो भने चाहिँ मजाले तिन हजारसम्म कमाउन सक्नुहुन्छ यो कम्पनीमा यदि ओटी भएन भने त म पनि भन्न सक्दिनँ है अहिलेको अवस्थाको चाहिँ मैले तपाईँहरूलाई अपडेट गरिदिएको छु पछिल्लो अवस्थामा चाहिँ के हुन्छ कस्तो हुन्छ त्यो भएर थाहा छैन यही नै हो है त साथीहरू हस्तो साथीहरू आजको भिडियोमा यति नै अर्को भिडियोमा फेरि भेटौँला बाई बाई